Hello everyone, it's me Lokendra and welcome to you in my channel Story Time. Today we are going to learning the chapter capital budgeting. Through this chapter I took one question related to case study. Let's go. यो क्वेसनमा हामीलाई दिएको छ प्रोजेक्ट एक्स एन्ड वाई दिएको छ जुन चाहिँ एउटा इन्भेस्टरले के गरिरहेछ डिसिजन गर्न सकिरहेको छैन उसले कुन प्रोजेक्टमा चाहिँ उसले इन्भेस्ट गर्दा चाहिँ उसको लागि एकदमै फाइदाजनक रहनेछ। प्रोजेक्ट एक्स भन्नाले चाहिँ रेस्टुरेन्टमा लगानी गर्दा ठिक हुन्छ कि प्रोजेक्ट वाई पोल्ट्री फार्ममा लगानी गर्दा उसलाई सही हुन्छ, उसले डिसिजन गर्न सकिरहेको छैन। त्यही भएर हामीलाई के दिएको छ, उसले डाटा दिएको छ। यो थ्रु अब हामीले के गर्ने, डिसिजन टेक गर्ने, कुन डिसिजन चाहिँ उसले डिसाइड गर्दा चाहिँ उपयुक्त हुन्छ भनेर हामीले के गर्ने, यो क्वेसन सल्भ गरेर के गर्ने, उसलाई सल्लाह सुझाव दिने। प्रोजेक्ट एक्समा उसले सुरुमा कति लगानी गर्छ, 5 लाख। उसले 5 लाख लगानी गर्दा वार्षिक रूपमा उसले पहिलो वर्ष 1,20,000 चाहिँ के पाउँछ, रिटर्न पाउँछ। अनि त्यसै गरी दोस्रो सालमा पनि सेम रिटर्न छ, थर्ड, फोर्थ अनि फिफ्थमा। अनि उसले पोल्ट्री फार्ममा लगानी गर्दा चाहिँ उसको इन्भेस्टमेन्ट 3,50,000 को लाग्छ भने रिटर्न चाहिँ पहिलो वर्ष 1.5 लाख, दोस्रो वर्ष 1 लाख, त्यसै गरी तेस्रो वर्ष 80, चौथो वर्ष 60 अनि पछिल्लो वर्ष चाहिँ 90,000 को चाहिँ के भइरहेछ, रिटर्न भइरहेछ। जुन चाहिँ हरेक वर्ष के छ, अलग अलग छ। पहिलो वर्षमा चाहिँ के छ, इक्वल के छ, रिटर्न भइरहेछ प्रत्येक वर्ष। अनि रिक्वायर्ड रेट अफ रिटर्न फर द बोथ प्रोजेक्ट, दुईटै प्रोजेक्टबाट रिटर्न चाहिँ कति पाउँदो रहेछ, 10% चाहिँ के रहेछ, त्यसको रिक्वायर्ड रेट अफ रिटर्न रहेछ। यो चाहिँ कसको, बोथ प्रोजेक्टको लागि दिएको छ। त्यसै गरी हामीलाई क्वेसन नम्बर फर्स्टमा चाहिँ हामीलाई भनेको छ क्याल्कुलेसन द पेब्याक पिरियड, नेट प्रेजेन्ट भ्याल्यु एन्ड आइआरआर अफ इच प्रोजेक्ट फर इन्भेस्टमेन्ट। त्यो लगानीकर्ताको हामीले के निकाल्नु पर्ने छ, फर्स्ट पेब्याक पिरियड, त्यसै गरी एनपिभी एन्ड आइआर निकाल्नु पर्ने छ दुईटैको लागि। अब फर्स्ट हेरौँ पेब्याक पिरियडको लागि, क्याल्कुलेसन फर द पेब्याक पिरियड कसको लागि, एक्सको लागि। पेब्याक पिरियड इक्वल्स टु के हुन्छ, नेट क्यास आउटफ्लो भन्नाले उसले सुरुमा लगानी चाहिँ कति गरेको थियो, प्रोजेक्ट एक्समा उसले कति गरेको थियो, 5 लाख गरेको थियो। अनि त्यसैले अपनमा के छ, सिएफएटी भनेर वार्षिक रूपमा उसले कति रिटर्न चाहिँ कति पाइरहेको थियो, 1,20,000। यो डिभाइड गर्दा कति आयो, 4.17 इयर्स छ। यदि उसले प्रोजेक्ट एक्समा लगानी गर्यो भने उसको त्यो लगानी चाहिँ 4.17 इयर्सभित्र नै के हुन्छ, लगानी उठ्छ। भन्नाले 1.47 इयरभित्र लगानी उठ्छ। बाँकी जति इयर छ नि, 5 इयर हो, 0. कति र समथिङ कति इयर हो, त्यो इयरभित्र चाहिँ जति उसले के गर्न अर्न गर्छ त्यो चाहिँ यसको के हुन्छ, प्रोफिट हुन जान्छ। त्यसै गरी अब हामीले के गर्ने, प्रोजेक्ट वाईको लागि निकाल्ने। अब प्रोजेक्ट वाईमा के छ, उसको सुरुमा उसले कति इन्भेस्टमेन्ट गरेको छ, 3,50,000 को के गरेको छ, उसले इन्भेस्टमेन्ट गरेको छ। तर के छ, उसको के छ, क्यास फ्लो उसको के छ, वार्षिक रूपमा उसको कति आम्दानी भइरहेछ, त्यो चाहिँ के छ, डिफ्रेन्स छ। फर्स्ट वर्ष 1.5 लाख, दोस्रो 1 लाख, 80, 60, 90 गरी के छ, हरेक वर्ष के छ, डिफ्रेन्स छ। त्यही भएर अब एज हामीले के डाइरेक्ट के क्याल्कुलेसन गर्न सक्दैनौँ। त्यही भएर अब के गर्ने, पहिलो वर्ष कति छ, कुमुलेटिभ क्यास फ्लो निकाल। त्यसको लागि के गर्ने, पहिलो वर्ष उसको आम्दानी कति थियो, कति रिटर्न पाइरहेको थियो, 1.5 लाख। दोस्रो वर्ष कति थियो, 1 लाख। यो जोड दिने, यसमा यो जोड्ने, फेरि यता लेखिदिने, कति भयो, 2,50,000। अब 2,50,000 मा 80 जोड्ने, 3,30,000 भयो। 3,30,000 मा 60 जोड दिने, 3,90,000 भयो। अनि 3,90,000 मा 90,000 जोड दिँदा कति भयो, 4,80,000। यो चाहिँ के भयो, उसको रिटर्न चाहिँ यतिको भइरहेछ भन्यो। अब उसको लगानी चाहिँ कति वर्षमा उठिरहेको छ त्यो हेर्नको लागि, पे ब्याक पिरियड त्यो हेर्नको लागि हामीले के गर्ने, कति थियो त्यसको लगानी, 3,50,000 थियो। 3,50,000 भन्दा त 3,30,000 चाहिँ कति, तेस्रो वर्षभित्र त 3,30,000 चाहिँ उसको के भइरहेछ, रिटर्न भइरहेछ।
भन्नाले कति 3,50,000 दिएको छ, 3,03,000 उठिसक्यो। चौथो वर्ष कति छ 3,90,000 भन्नाले त उसको त 3,50,000 हो। यहाँ कति भयो 3,90,000 भयो। 3,50,000 भन्दा त 90,000 त धेरै भयो नि त। त्यही भएर के भयो मिनिमम वर्ष 3 वर्ष त मिनिमम लाग्ने नै भयो। त्यसपछि के भयो चौथो वर्षको चाहिँ के भयो सर्टेन के लाग्छ, सर्टेन मन्थ या चाहिँ के लाग्ने रहेछ पेब्याकको लागि लाग्ने रहेछ। त्यसको त्यो क्याल्कुलेसन गर्नको लागि हामीसँग के छ फर्मुला आएको छ मिनिमम इयर। मिनिमम इयर भने चाहिँ को भयो फर्स्ट सेकेन्ड थर्ड यो 3 चाहिँ के भयो मिनिमम इयर, किनकि 3 वर्ष पुरै लाग्छ एक्युरेट होल टोटल लाग्छ। त्यसपछि के गर्छ चौथो वर्षको चाहिँ के हुन्छ सर्टेन % चाहिँ लाग्ने गर्छ। त्यसको लागि के गर्ने मिनिमम इयर 3 भयो। अनि के मिनिमम इयर प्लस एमाउन्ट टु बी रिकभर्ड भनेको छ कति 350 बाट 330 त आइसकेको छ। अब बाँकी कति रह्यो 50 पुग्नलाई 350 राख्नलाई 330 यहाँ छ 350 यहाँ छ कति रह्यो 20,000। त्यो के भयो एमाउन्ट टु बी रिकभर्ड उसको आम्दानी उठ्न बाँकी चाहिँ कति रहेछ अब 20,000 रहेछ 20,000 छ। तर त्यो वर्ष त्यसको कति हो आम्दानी कति भएको 60,000। त्यो चाहिँ के म्याक्सिमम इयरको कति थियो त्यो चौथो इयरमा कति भएको थियो आम्दानी कति भएको थियो 60,000। तर उसको के थियो रिकभर हुनको लागि मात्र बाँकी कति थियो 20,000। त्यही भएर 20,000 त्यो रिकभर हुन बाँकी रहेको 20,000 त्यो वर्ष टोटल्ली आम्दानी हुने कति थियो 60,000। अनि 20,000 डिभाइड 60 अनि प्लस यो 3 गर्दा चाहिँ कति आयो 3.33 इयर्स। यसको मतलब के 3.33 इयरभित्र उसले के गर्ने छ आफ्नो 1,50,000 चाहिँ के गर्ने छ रिकभर गर्न सक्दो रहेछ। अनि त्यसै गरी अब नेक्स्ट क्वेसन भनेको छ हामीलाई नेट प्रेजेन्ट भ्यालु निकाल्न। अब नेट प्रेजेन्ट भ्यालु निकाल्नको लागि पहिले चाहिँ के गरौँ प्रोजेक्ट एक्सको चाहिँ नेट प्रेजेन्ट भ्यालु निकालौँ। प्रोजेक्ट एक्स चाहिँ हाम्रो कुन छ इक्वल बेसमा छ। यदि इक्वल एमाउन्ट छ प्रत्येक वर्ष छ भने हामीले के डाइरेक्ट फर्मुला थ्रु सल्भ गर्छौँ जुन यता देख्न सक्नुहुन्छ CFAT PVIF A 10% 5 माइनस NCO। यो 10% चाहिँ हाम्रो त्यो रिक्वायर्ड रेट अफ रिटर्न भनेको थियो। अनि चाहिँ यो 5 चाहिँ यो इयर छ त्यो क्वेसनमै गिभन छ। अनि यो नेट क्यास आउटफ्लो अनि वार्षिक रूपमा चाहिँ उसले इनिसियल्ली कति इन्भेस्टमेन्ट गरेको थियो सुरु बिजनेस स्टार्ट गर्दाखेरि उसको लगानी चाहिँ कति लाग्छ त्यो चाहिँ 5 लाख त्यो छ। अनि कति छ वार्षिक रूपमा कति छ उसको पेमेन्ट कति रिटर्न पाइरहेको छ कति छ 120 यो भयो। अनि PVIF यो भयो। अनि उसको सुरुको लगानी चाहिँ कति थियो अनि 12,000 चाहिँ यो हामीले टेबलबाट लिएको यो भ्यालु 3.7908 अनि यो चाहिँ त्यो लगानी। अनि क्याल्कुलेसन गर्दा चाहिँ कति आयो RS माइनस 45,104 यो चाहिँ के आएको छ त्यसको पर्सेन्ट भ्यालु चाहिँ के रहेछ प्रोजेक्ट एक्सको चाहिँ अहिले के छ माइनसमा आएको छ। त्यसै गरी अब हामीले के गर्ने प्रोजेक्ट वाईको निकाल्ने। प्रोजेक्ट वाई चाहिँ के छ हाम्रो अनइक्वल छ। हामीले के छ रिटर्न चाहिँ के गरिरहेछ अनइक्वल्ली पाइरहेको छ। पहिलो वर्ष चाहिँ कति छ उसको 150 छ। त्यसै गरी सेकेन्ड इयरमा 100 छ फेरि 80 60 90 गर्दा के छ हरेक वर्ष चाहिँ त्यसको के छ रिटर्न चाहिँ के छ डिफ्रेन्स छ। त्यही भएर हामीले के गर्नु छ डाइरेक्ट त्यो फर्मुला थ्रु जान सक्दैन। त्यही भएर हामीले के गर्ने यो नेक्स्ट फर्मुला छ अनइक्वल पेमेन्टको लागि यो फर्मुला चाहिँ यो CF बनायो फर्स्ट इयरको क्यास फ्लो कति छ त्यो डिभाइडेड बाई 1 प्लस के रिक्वायर्ड रेट अफ रिटर्न को पावरमा 1 फर्स्ट इयर छ भने पावरमा 1 सेकेन्ड इयरको पावरमा 2 थर्डको 3 फोर्थको 4 यसै गर्ने जति जुन इयरमा छ नि त्यसको पावरमा त्यति नै गर्ने। त्यसै गरी के भयो सेकेन्ड इयरको क्यास फ्लो कति उसको क्यास इन्फ्लो भइरहेछ त्यो सेकेन्ड इयरको अनि डिभाइडेड बाई 1 प्लस के को पावर 2। त्यसै गरी थर्ड इयरको पनि गर्ने फोर्थ अनि फिफ्थ। अनि त्यो गरिसक्यो त्यसपछि के गर्ने त्यसले इनिसियलमा कति इन्भेस्टमेन्ट गरेको थियो लगानी कति लाएको थियो त्यो के गर्ने यो सबैबाट के हो घटाइदिने। अनि यो क्याल्कुलेसन गर्दा चाहिँ हाम्रो कति आयो RS 25,977.15 यो चाहिँ उसको के रहेछ नेट प्रेजेन्ट भ्याल्यु। अब त्यसै गरी नेक्स्ट क्वेसन हामीलाई भनेको छ IRR फाइन्ड आउट गर भनेर। अनि IR को लागि पनि इक्वल
एमाउन्ट अनि अनइक्वल एमाउन्टको लागि पनि फर्मुला के रहेछ, सेपरेट रहेको छ। एक्समा के छ, प्रोजेक्ट एक्समा हाम्रो इक्वल एमाउन्ट छ। त्यसको लागि अब के गर्ने, यो थ्रु जाने। त्यसको लागि हामीले फर्स्ट के निकाल्ने, ट्रु फ्याक्टर निकाल्ने। ट्रु फ्याक्टर भन्नाले त्यो पे ब्याक पिरियड जस्तै भयो। नेट क्यास आउटफ्लो डिभाइडेड बाई एनुअल CFT गर्ने। नेट क्यास आउटफ्लो उसको कति छ, सुरुमा लगानी गरेको कति छ 5 लाख डिभाइडेड बाई एनुअल्ली कति पाएर छ 120,000। त्यो गर्दा कति आयो 4.17। अब हामीले के चाहिँ 4.17 लाई चाहिँ हामीले PVIF टेबलमा हेर्नुपर्छ। यो कसरी हेर्ने, म यो रहेको छ हाम्रो PVIF टेबल। अब हाम्रो उस क्वेसनमा कति आएको थियो 4.17। अब हामीले के हेर्ने, हामीले इयर 5 हो नि, हाम्रो टोटल इयर त कति हो 5 वर्षको हो। 5 वर्षमा हेर्ने 4.17 चाहिँ कुन पोइन्टभित्र पर्छ भनेर, 4.17। अब यसमा हेर्ने, यो कति छ 4.10 छ, अनि यो चाहिँ कति छ 4.21। भन्नुको मतलब 7.7% र 6% को बिचमा चाहिँ हाम्रो कुन पोइन्ट पर्दछ 4.17 पर्छ। त्यही भएर अब के गर्ने, हामी 2% लाई लिएर के गर्ने, सल्भ गर्ने। अब यता देख्न सक्नुहुन्छ, द फ्याक्टर 4.17 लाइज बिट्विन कुन भित्र पर्छ 6% एन्ड 7% इन PVIF टेबल। इफ द 7% 5 इयर को फ्याक्टर इज 4.1002 एन्ड 6% 5 इयर फ्याक्टर इज कति छ 4.2124 के छ। अब हामीले के गर्ने, यो थ्रु नै के गर्ने, सल्भ गर्ने। के IRR को फर्मुला रहेको छ LR लोयर रेसियो प्लस प्रेजेन्ट भ्याल्यु अफ लोयर रेसियो माइनस PBP भने पे ब्याक पिरियड कति थियो, डिभाइडेड बाई PVIF LR माइनस PVIF HR इन्टु HR माइनस LR गर्ने। LR भने हाम्रो लोयर रेसियो कुन थियो 6%, 6 र 7%मा हेरेको थियो हामीले, 6% थियो। अनि अर्को चाहिँ हाम्रो कुन थियो 7%। यो भित्र चाहिँ हाम्रो कुन 4.17 चाहिँ यो भित्र पर्दै थियो। अब त्यही भएर के भयो, लोयर कुन भयो 6% भयो, प्लस 6% को भ्याल्यु कति थियो, 6% को 5 इयर को भ्याल्यु कति थियो 4.2124 थियो। अनि त्यो माइनस पे ब्याक कति थियो, हामीले जुन ट्रु फ्याक्टर निकाल्यो त्यही नै के हुन्छ हाम्रो पे ब्याक पिरियड हुन्छ, कति थियो 4.17 यो राख्यौँ। त्यसै गरी PVIF LR लोयर कुन छ 4.2124 माइनस HR PVIF 7% को 5 इयरमा कति छ, जो हामीले अहिले निकालेको हेरेका थियौँ 4.1002। अब के गर्ने, त्यसलाई इन्टु HR भने हायर कुन छ पर्सेन्ट 7 छ, माइनस लोयर कुन छ 6, 7 माइनस 6 गर्ने। अब यो क्यालकुलेसन गर्दा कति आउँछ हाम्रो, कति आयो 6.37% आयो। अब हामीले त्यसै गरी के को निकाल्ने, Y प्रोजेक्ट को निकाल्ने। Y प्रोजेक्ट को निकाल्नको लागि अब हामीले के गर्ने, यो Y प्रोजेक्ट हाम्रो के छ अनइक्वल छ भन्नको मतलब हरेक वर्ष के छ यसको अनइक्वली के छ रिटर्न पाइरहेको छ। अब त्यसैले अब के गर्ने, हामीले त्यसलाई मिलाएर के गर्ने इक्वल बनाउने। त्यसको लागि हामीले के निकाल्ने, एभरेज क्यास फ्लो निकाल्ने। टोटल क्यास फ्लो डिभाइडेड बाई नम्बर अफ इयर। टोटल क्यास फ्लो कति आयो 4,80,000 डिभाइडेड बाई 5। 4,80,000 कसरी आयो भन्ने, त्यसको हरेक वर्षको के गर्ने क्यास फ्लोलाई प्लस गर्दै जान्छ। जस्तो कति गर्ने, फर्स्ट कति छ 150 गर्ने, प्लस 1000 प्लस 80 प्लस 60 प्लस 90, त्यो सबै गर्दा कति आयो 480 आयो, 480,000 आयो। त्यसरी डिभाइडेड बाई 5, कतिवटा इयर थियो हाम्रो 5 वटा इयर थियो, डिभाइडेड बाई 5 गर्दा कति आयो 96,000। यसको मतलब के रहेछ कि उसले एभरेजली हामीले हेऱ्यौँ भने उसले के गरिरहेको रहेछ, प्रत्येक वर्ष चाहिँ कति 96,000ले चाहिँ के गरिरहेछ, उसले रिटर्न पाइरहेछ आफ्नो केबाट, बिजनेसबाट। कसले, प्रोजेक्ट वाईले। अब त्यसै गरी अब के निकाल्ने, प्रोजेक्ट वाई को के निकाल्ने, अब फेक फ्याक्टर निकाल्ने। फेक फ्याक्टर किन भन्ने केसलाई अब हामीले जुन एभरेज CF निकालेको थियो नि त्यो त
कति आएको थियो हाम्रो 96,000 आएको थियो। त्यो चाहिँ त्यसको एक्युरेट त्यो होइन नि त, त्यसले एक्युरेटली त्यो वार्षिक रूपमा रिटर्न चाहिँ 96,000 चाहिँ पाएर आएको छैन नि त, किनकि त्यसले हरेक वर्ष के छ त्यसको रिटर्न चाहिँ के छ डिफ्रेन्टली छ। हामीले के एज्युम मानेको छौँ कि अहिले त्यसको एभरेजली त्यसले 96,000 चाहिँ के रिटर्न पाइरहेछ भनेर। त्यही भएर के भन्ने अब यसलाई फेक फ्याक्टर भन्ने। फेक फ्याक्टरहरू पे ब्याक पिरियड पनि भन्न सकिन्छ यसलाई। त्यो निकाल्नको लागि के गर्ने, एनसिओ डिभाइडेड बाई एभरेज सिएफ। अब हामीले यसमा अनइक्वल भएर पनि हामी एनसिओ किन गऱ्यौँ भन्ने अब यसमा भन्दाखेरि अहिले चाहिँ त अनइक्वल छैन नि त, किनकि अहिले हामीले के गरिसकेका छौँ त्यसलाई इक्वल्ली एभरेज सिएफ निकालेर के गरिरहेको छौँ इक्वल्ली त्यसले चाहिँ 96,000 चाहिँ रिटर्न पाउँछ भनेर हामीले के गरेका छौँ सल्भ गरेका छौँ अहिले। त्यही भएर के निकाल्ने अब यसको सिधा एनसिओ डिभाइडेड बाई एभरेज सिएफ। एनसिओ चाहिँ कति छ उसको, सुरुमा त्यसले लगानी कति गराएको थियो 3,50,000 अनि डिभाइडेड बाई क्यास फ्लो कति छ त्यसको 96,000 अनि यो गर्दा चाहिँ कति आयो 3.64। यो चाहिँ के रहेछ त्यसले 3.64 इयर्सभित्र चाहिँ उसले के गरिरहेछ आफ्नो त्यो लगानी चाहिँ के गरिरहेछ उठाइसकिरहेछ। 3.64 इयर्सभित्र त्यसले रिटर्न पाउँछ अनि बाँकी रहेको इयरको त्यहाँ के हुन्छ त्यसको प्रफिट हुन्छ। अब हामीले त्यसको आइआरआर निकाल्नको लागि के गर्ने, प्रेजेन्ट भ्यालु चाहिँ हामीले के फाइन्ड आउट गर्ने। यो के चाहिँ इयर 1 2 3 4 भयो, यो नेट क्यास फ्लो पहिलो इयरमा, यो सेकेन्ड इयरको थर्ड इयर फोर्थ इयर भयो। अनि त्यसै गरी हामीलाई कुन स्टार्टिङमा कति छ रेट अफ रिटर्न भनेर हामीलाई 10% दिएको छ। अनि अब हामीले के गर्ने पिबिआइएफको 10% को इयर फर्स्टको यो भयो भ्याल्यु, इयर सेकेन्डको थर्ड फोर्थ फिफ्थको हेर्दै जाने पिबिआइएफको। अनि यो नेट सिएफ इन्टु यो पिबिआइएफको 10% को रेटले मल्टिप्लाई गरेर एमाउन्ट निकाल्ने। त्यसै गरी फर्स्ट इयरको क्यालकुलेसन गर्ने अनि सेकेन्ड इयरको अनि थर्ड इयरको गर्दै यता लेखिदिने, यो मल्टिप्लाई गर्ने के यो मल्टिप्लाई गर्दै यता, यो मल्टिप्लाई गर्दै यता लेखिदिने, यो चाहिँ एमाउन्ट आउँछ टोटल प्रेजेन्ट भ्याल्यु। अब के गर्ने टोटल प्रेजेन्ट भ्याल्यु चाहिँ कति आछ हाम्रो, यो टोटल सम हान्ने 1,36,365 प्लस यो अनि प्लस यो यो गर्दा कति आयो हाम्रो 3,75,970। यो चाहिँ के आयो हाम्रो प्रेजेन्ट भ्याल्यु आयो। अनि त्यसपछि इनिसियल इन्भेस्टमेन्ट चाहिँ उसले सुरुमा लगानी कति गरेको थियो 3,50,000 लगानी गरेको थियो। अनि प्रेजेन्ट भ्याल्यु यो हो भने अनि नेट प्रेजेन्ट भ्याल्यु चाहिँ कति हो भन्नाले हामीले के गर्ने टोटल प्रेजेन्ट भ्याल्युबाट इनिसियल इन्भेस्टमेन्ट घटाउने। अनि त्यसपछि के निकाल्ने हामीले नेट प्रेजेन्ट भ्याल्यु कति आयो 25,970 चाहिँ हाम्रो के आयो नेट प्रेजेन्ट भ्याल्यु आयो। अनि त्यसै गरी हामीले 14% को गरेका छौँ। 14% को पिबिआइएफ 14% को टेबलबाट लिने 14% कति हुन्छ इयर 1 को 2 को 3 4 5 अनि यो पिबिआइएफ यो 14% को इन्टु नेट सिएफ गरेर यसको एमाउन्ट चाहिँ यो आयो। अनि त्यसै गरी यो नेट सिएफ इन्टु पिबिआइएफ 14% को एमाउन्ट यो यसै गरेर लेखिदिने। अनि यसको टोटल सम गर्ने कति आउँछ 3,44,802 आयो। अनि यसको नेट इनिसियल इन्भेस्टमेन्ट कति छ 3,50,000 छ। अनि सबट्र्याक्ट गर्दा कति आयो -5,198 आयो। हामीले सिधै 14 किन लियौँ भन्दाखेरि हामीले यसमा हेर्नुपर्छ कि यो छ नि 3 इनिसियल इन्भेस्टमेन्ट छ नि के हुनुपर्छ। जस्तै अघि हामीले हेरेका थियौँ नि त, हामीले हेरेका थियौँ प्रोजेक्ट एक्समा हेरेको थियो कति आएको थियो प्रोजेक्ट 4.17। हामीले के हेरेको छ टेबलमा हेरेको थियो भने 4.17 चाहिँ कुन पर्सेन्टभित्र पर्छ भनेर हेरेको थियौँ। त्यसै गरी अब हामीले के गर्ने यो टेबलमा पनि हेर्ने, तर हामीले यसमा के हेर्ने पर्सेन्टलाई होइन, हामीले यसमा के हेर्नुपर्छ प्रेजेन्ट यो प्रेजेन्ट भ्याल्यु छ नि हामीले यसमा के हेर्नुपर्छ कि इनिसियल इन्भेस्टमेन्ट चाहिँ के हुनुपर्छ यो प्रेजेन्ट भ्याल्यु जुन गिभन छ नि प्रेजेन्ट भ्याल्यु जुन हामीले सल्भ गरेर प्रेजेन्ट भ्याल्यु आउँछ नि त्यो दुईटाको प्रेजेन्ट भ्याल्युभित्र पढ्नुपर्छ। जस्तै यो कति छ 3,75,970 अनि यो कति छ 3,44,802। यो भित्र हाम्रो के हुनुपर्छ यो इनिसियल यो इन्भेस्टमेन्ट कति छ 350। यो चाहिँ के हुन्छ यो भित्र पढ्नुपर्छ।
जस्तै कति छ 344, अब 344,000। त्यसपछि चाहिँ के आउँछ 350 आउँछ, त्यसपछि 375 भन्नाले यो के भयो, यो दुईटाको बिचमा चाहिँ हाम्रो यो भ्यालु पर्छ। यसरी नै हामीले के गर्नु, यो फाइन्ड आउट गर्नुपर्छ। अब हामीले यसमा ग्याप लिँदाखेरि 10 पछि 14, किनकि हामीले यो 10 पछि 11 लियो, नियरली के आउँछ यो पोजिटिभ, जस्तै यो कति आउँछ, त्यसपछि हामीले 10 गरेका छौँ, 10 पछि हामीले यदि 11 गऱ्यौँ भने कति आउँछ भ्याल्यु, नियर आउँछ, कति 9768 आयो। नियरली के आउँछ भ्याल्यु आउँछ। अब हामीले के गर्नुपर्छ, यो 350 पर्सेन्ट भ्यालुको बिचमा पढ्नको लागि के हुनुपर्छ, एकचोटि चाहिँ के हुनुपर्छ, नेट पर्सेन्ट भ्यालु नेगेटिभ आउनुपर्छ। त्यो नेगेटिभ नआउन्जेलसम्म चाहिँ हामीले के गर्नुपर्छ, क्यालकुलेसन गर्दै जानुपर्छ। त्यसैको लागि के लिने, फर्स्ट हामीले गिभनमा कति रेट अफ रिटर्न कति पर्सेन्ट दिएको छ त्यो पर्सेन्टको के गर्ने, क्यालकुलेसन गर्ने। त्यसपछि के गर्ने, सिधै डाइरेक्ट कम्तीमा 3 या 4% चाहिँ अगाडि गएर के गर्ने, क्यालकुलेसन गर्दा चाहिँ हामीले एक्युरेट आउन सक्छ। त्यही भएर मैले कति गरेको छु, यसमा 3 स्टेप चाहिँ अगाडि गएर क्यालकुलेसन गरेको छु। 14% मैले 11, 12 र 13 पनि राखेर सल्भ गरेको छु। लिटिल बिट चाहिँ अहिले यसमा 25 आछ, यसमा 25% आछ। लिटिल गर्दा चाहिँ नेगेटिभ चाहिँ आइरहेको छैन। जतिखेरसम्म नेगेटिभ आउँदैन त्यतिसम्म हामीले के गर्ने, पर्सेन्ट राख्दै क्यालकुलेसन गर्दै जाने। जतिखेरसम्म नेट पर्सेन्ट भ्यालु नेगेटिभ आउँदैन त्यतिसम्म हामीले के गर्ने, क्यालकुलेसन गर्दै जाने। अब यसमा देख्न सक्नुहुन्छ, द फ्याक्टर 3.64 लाइज बिट्विन 10% एन्ड 14% इन पिभिआइएफ टेबल। अब पिभिआइएफ टेबलको के हुन्छ, 10% र 14% को भित्र चाहिँ के पढ्ने रहेछ, हाम्रो 3.64%, यो 3.64 फ्याक्टर चाहिँ पढ्ने रहेछ। अब के गर्ने, सेम त्यही हामीले के गर्ने, त्यही फर्मुला युज गर्ने आइआर को। अब यसमा के गर्ने, हामीले एलआर प्लस पिभी। अब हामीले योभन्दा अगाडि के हेरेको थियो, पिभिआइएफ हेरेको थियो। अहिले के हान्ने, हामीले पर्सेन्ट भ्याल्यु मात्र हेर्ने। पर्सेन्ट भ्याल्यु थ्रु हामीले के गरेँ, क्यालकुलेसन गरेको थियो नि, त्यही भएर हामीले के गर्ने, पर्सेन्ट भ्याल्यु हेर्ने। अनि आयो भने यो त्यही सुरुको इनिसियल इन्भेस्टमेन्ट भयो। अनि डिभाइडेड बाई पिभिएफ एलआर और पिभिएफ माइनस पिभिएफ एचआर इन्टु एचआर माइनस एलआर। लोयर रेट कति छ, हाम्रो 10% छ। अनि लोयर रेट 10% को पर्सेन्ट भ्यालु चाहिँ कति थियो हाम्रो, यो चाहिँ हाम्रो कति छ, पर्सेन्ट भ्यालु छ। लोयर रेट 10% हो, 10% को टोटल पर्सेन्ट भ्यालु चाहिँ यो छ। अनि यो राख्दा यो राख्ने। अनि इनिसियल इन्भेस्ट कति हो, 350,000 डिभाइडेड बाई पिभिएफ अफ लोयर को, त्यसै माइनस पिभिएफ अफ हायर रेट को यो भ्यालु माइनस गर्ने, इन्टु हायर रेट 14% माइनस लोयर 10। क्यालकुलेसन गर्दा कति आयो, हाम्रो 13.33% चाहिँ हाम्रो के आयो, आइआरआर आयो प्रोजेक्ट वाई को। हामीलाई क्वेसन नम्बर बी मा भनेको छ, विच प्रोजेक्ट और बिजनेस वुड यु रिकमेन्डेड टु मिस्टर हरिप्रसाद वाई भनेको छ। हरिप्रसाद भन्नाले चाहिँ इन्भेस्टर हो। अब तिनलाई चाहिँ कुन प्रोजेक्ट चाहिँ रिकमेन्डेड गर्नुहुन्छ। अब हामीले यसमा हेर्ने, हामीले के गर्ने, डिसिजन दिने। आई वुड रिकमेन्डेड प्रोजेक्ट वाई टु मिस्टर हरिप्रसाद बिकज अफ द फ्लोइङ रिजन भनेको छ। अब के हामीले हरिप्रसादलाई के भन्यो, प्रोजेक्ट वाई चाहिँ दिन्छौँ भन्यो। अब किन दिन्छौँ त, त्यसको रिजन चाहिँ यहाँ छ, किनकि नेट पर्सेन्ट भ्याल्यु इज ग्रेटर देन के छ, 0 छ। प्रोजेक्ट वाईमा के छ, नेट पर्सेन्ट भ्याल्यु चाहिँ के छ, यसको चाहिँ 0 भन्दा बढी छ। अनि हाम्रो के थियो, एक्सको चाहिँ के थियो, माइनसमा आएको थियो नि, त्यही भएर हामीले के गर्यौँ, एक्सलाई चाहिँ दिएनौँ। अनि के छ, आइआरआर इज ग्रेटर देन रिक्वायर्ड रेट अफ रिटर्न। के छ, प्रोजेक्ट वाईको के छ, आरआर पनि के छ, ग्रेटर देन के छ, रिक्वायर्ड रेट अफ रिटर्न छ। अनि पे ब्याक पिरियड इज लेस देन म्याचुरिटी पिरियड। अनि के छ यसमा, पे ब्याक पिरियड चाहिँ के छ, लेस देन के छ, म्याचुरिटी पिरियड भन्दा कम छ। हाम्रो टोटल म्याचुरिटी पिरियड 5 इयर्स छ, तर पे ब्याक कति आछ हाम्रो यसमा, प्रोजेक्टमा 4.17। त्यो चाहिँ के छ, 5 भन्दा के हो, 4.17 चाहिँ लेस हो। त्यही भएर हामीले के गर्यौँ, प्रोजेक्ट वाईलाई चाहिँ सिलेक्ट गर्यौँ। द्याट्स अल फर टुडे। यदि भिडियो अलिकति पनि इन्फर्मेटिभ लागेमा प्लिज लाइक कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने
प्लिज सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू।